प्रकाशकको विचार। हामी डाक्टर गोपाल गुरुङलाई महामानव ठान्छौँ। उहाँ मूलवासी मङ्गोलका भविष्यवक्ता, नयाँ दर्शन जन्माउने दार्शनिक, बुद्धिजीवी, टाढाको कुरा देख्न सक्ने दूरदर्शी र महान क्रान्तिकारी जुझारु नेता हुन् र बुद्ध जस्तै महामानव पनि हुन्। नेपालको इतिहासमा र नेपालको भविष्यमाथि खेलवाड गर्दै क्रूरतापूर्वक विभिन्न हत्याकाण्ड मचाउँदै र षड्यन्त्रका विषालु कपटहरूद्वारा यहाँका अहिन्दू मूलवासी मङ्गोलहरूलाई एकलौटी रूपमा दमन र शोषण गर्नमा मस्त रहेका हिन्दू आर्य बाहुन छेत्रीको काला करतुतहरू पर्दाफास गरिदिनुभयो, जुन कुरा कसैले सोच्न समेत सकेका थिएनन्। कोही कसैले बोल्ने र लेख्ने आँट पनि गरेका थिएनन्। जुन सत्य र यथार्थ कुरा नेपालमा रहस्यमय ढङ्गले लुकाइएको थियो, यो सत्य तथ्य कुरा पर्दाफास गर्नको निमित्त कहिले उहाँ जेलनेल पर्नुभयो, कहिले भूमिगत भएर विदेशिएर भाग्नु पर्यो, कहिले सर्वस्व हरण हुने गरी राजाहरूद्वारा लुटिनु पर्यो। उहाँ जुन कुराको लागि सन् 1972 देखि सङ्घर्षरत हुनुहुन्थ्यो, त्यो उहाँको सपना मध्ये 80% पुरा भइसकेको छ। लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, यी तीनै महत्त्वपूर्ण कुराहरू संविधानको प्रस्तावनामा आइसकेको छ। उहाँद्वारा जनवरी 1, 1989 जेलमा स्थापना भएको मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षपछि निर्वाचन आयोगले दर्ता दिनै पर्यो। इमान्दारीपूर्वक भन्ने हो भने नेपालको मङ्गोल समाजमा डाक्टर गोपाल गुरुङ एउटै मात्र यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँ एउटै व्यक्तिमा राजनीतिज्ञ, पत्रकार, कवि, उपन्यासकार, कथाकार, लेखक, चित्रकार र 4वटा अङ्ग्रेजी, हिन्दी, खस र बङ्गाली भाषामा दखल भएको गुण थियो। मेरो दृष्टिकोणले भन्नुपर्दा यस्ता बहुप्रतिभा भएका नेपालका अहिन्दू मूलवासी मङ्गोलहरूमा खोज्ने हो भने उहाँ बाहेक संसारमा नै कोही छैन। कोही आर्थिक रूपले अरबपति, डबल MA, PhD होलान्, तर पढन्ते मात्र छन्। कोही बुद्धिजीवी छैनन्। BP कोइरालालाई नेपालको महामानव भनेर घोषणा गरेका छन्। यो उनीहरूको हेर्ने गिदीको उपज हो। साँचो अर्थमा तुलना गरेर हेर्ने हो भने BP कोइराला 4वटा अङ्ग्रेजी, हिन्दी, बङ्गाली र खस भाषा जान्दथे। उनी राजनीतिज्ञ, कथाकार, उपन्यासकार र लेखक थिए, तर उनी कवि र पत्रकार होइनन्। BP कोइरालाभन्दा 2वटा विधा पत्रकार र कविमा डाक्टर गुरुङ अघि हुनुहुन्छ। नेपाली राजनीतिमा अदेखा सच्चाइ, नेपाल र सिक्किमको राजनीतिमा नौलो अछुत जनजाति फ्रिङ्गे समुदायको सृजना, अस्तित्वको खोज, मङ्गोलको र MNOमा PhD र नेपाली राजनीतिमा मङ्गोलवाद, बाहुनवाद, माओवाद जस्ता कालजयी राजनैतिक पुस्तक लेखेर न्युलाइट पत्रिका र अङ्ग्रेजी भाषामा छापिने थन्डरबोल्ट सञ्चालन गरेर कैयौँ लेख रचना लेखेर राजनीतिक क्लास र भाषणहरू दिएर चिर निन्द्रामा निदाइरहेका र मुख भएर पनि गोङ्गा बनाइएका, आँखा भएर पनि अन्धो बनाइएका, कान भएर पनि बहिरा बनाइएका हामी जस्तो बाटो अल्मलिएर छटपटिएका अहिन्दू मूलवासी मङ्गोलहरूलाई बिउजाउने, उठाउने र जुटाइदिनु हुने महामानव डाक्टर गोपाल गुरुङज्यूको व्यक्तित्वको बारेमा छापिने पुस्तकको प्रकाशन गर्ने अवसर पाएकोमा म आफूलाई गौरवान्वित ठानेको छु। यो पुस्तकमा महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मेको मितिदेखि मृत्युसम्मको समय अवधिमा घटेका ससाना घटनाहरू र बाहिर प्रकाशमा नआएका कुराहरू पनि लेखकद्वारा बाहिर ल्याउने काम भएको छ। आशा छ यो पुस्तकले पक्कै पनि महामानव डाक्टर गोपाल गुरुङज्यूलाई बहुप्रतिभा र समाविष्ट व्यक्तित्व भएका व्यक्तिको बारेमा अवगत गराउनेछ। महामानव कस्तालाई भनिन्छ,
यो कुराको ज्ञान नहुनेहरू मूलवासी समाजको बुद्धिजीवी हुनै सक्दैनन्। डाक्टर गोपाल गुरुङले हामीलाई रणबहादुर शाहबाट 1796 शक्तिको आदेशमा स्वीकार्न र भन्न लगाएको मतवाली जस्तो घृणित शब्दबाट मुक्त गराई मूलवासी मङ्गोल भन्न सिकाउनुभयो, जुन शब्द हाम्रो निम्ति अकल्पनीय थियो, सपना जस्तै थियो। हामीलाई कति ठुलो भ्रम सृजना गरी लन्ठो बनाएका रहेछन् साम्राज्यवादी हिन्दू आर्यहरूले तरवारको भरमा। तिनीहरू जति नै मादक पदार्थ धोकेर नालीमा मुख जोते पनि आफूलाई मतवाली भन्दैनन्। तर हामीले चाहिँ मद छुँदै नछोए पनि किन मतवाली भन्न लगाए त? फेरि 1990 मा आएर वीरेन्द्र शाहबाट षड्यन्त्रपूर्वक दरबारिया कम्युनिस्ट नामधारीहरूलाई अगाडि सारेर गोरखपुर र विराटनगरको सम्मेलनदेखि आदिवासी र जनजाति शब्दको चल्ला काट्न लगाइयो। जतिसुकै षड्यन्त्रको जाल बिछ्याए पनि हिन्दूवादको संस्कृतिले जीर्ण बनाइसकेको मङ्गोल समाजलाई टुक्रा टुक्रा पारी हिन्दूकरणले नष्ट भ्रष्ट पारिएको हामी मूलवासी मङ्गोलको पवित्र धर्म संस्कृतिप्रति ध्यान खिचिदिनुभयो दार्शनिक र विचारक साह्रै दूरदर्शी र निर्भीक नेता डाक्टर गुरुङले, जुन विषयप्रति सोच अत्यन्त गम्भीर र रहस्यमय पनि थियो। मैले त कतिपय भाषणमा भनेको पनि छु, डाक्टर गोपाल गुरुङ हाम्रा निम्ति महामानव हुन् भनेर। यो विचार मैले उहाँको कालजयी पुस्तक, लेख, रचना र उहाँको सङ्घर्षशील जीवनीको अध्ययनबाट निकाल्न सकेको निचोड हो। विकास गुरुङ, खोलासोतार 2, मैली मालिङ, लमजुङ। भूमिका: नेपाली राजनैतिक इतिहासका लोकतान्त्रिक धरोहर तथा बौद्धिक व्यक्तित्वहरूको परिचित नाम मानवाधिकारवादी तथा लोकतन्त्रवादी नेता दार्शनिक डाक्टर गोपाल गुरुङ क्रान्तिकारी राजनीतिज्ञ, पत्रकार, कवि, उपन्यासकार, कथाकार, लेखक, चित्रकार र 4 वटा अङ्ग्रेजी, हिन्दी, खस र बङ्गाली भाषामा दखल भएको गुणले सम्पन्न बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्थ्यो। युग पुरुष अमर डाक्टर गोपाल गुरुङको सम्पूर्ण जीवन नेपालको समस्त 80% मूलवासी मङ्गोलहरूमाथि भएको दमन, शोषण र अन्यायको विरुद्ध निरन्तर लडिरहने क्रान्तिको एक शौर्यगाथा हो। उहाँ एउटा यस्तो समाज र मुलुकको परिकल्पना गर्नुहुन्थ्यो जहाँ मानवको उत्पत्तिदेखि सभ्यता विकासको क्रममा हिन्दू आर्यहरूबाट जबरजस्त लादिएको जन्म र वर्णको आधारमा विभेदयुक्त समाजको विकल्पमा समानता, स्वतन्त्रता र भातृत्व सहितको परिष्कृत समाज चाहनुहुन्थ्यो। डाक्टर गुरुङ हिन्दू वर्णाश्रमी संस्कारले ल्याएको सबै दमनकारी व्यवस्थाको विरुद्ध विद्रोहको प्रतीक मात्र होइन, अपितु उहाँ बहुमुखी प्रतिभाको धनी महामानव पनि हुनुहुन्थ्यो। एक क्रान्तिकारी लेखक, राजनीतिज्ञ, पत्रकारको नाताले उहाँले आफ्नो मृत्युपछि पनि अमर र अजर रहिरहने मङ्गोलवाद दर्शनको रूपमा मूल्यवान विरासत छोडेर जानुभएको छ। आज नेपालमा लोकतन्त्र आएको छ। हिजोको जर्जर तानाशाही प्रवृत्तिको अन्त्य भएर राष्ट्र प्रमुख छान्ने अधिकार सार्वभौम नेपाली जनताले पाएको छ। तर सक्कली रूपमा र जनताले अनुभव भने गर्न पाएको छैन, जसको उपलब्धि पनि 19-20% हिन्दू आर्यहरूले कृत्रिम समस्याहरू खडा गरेर पालै पालो लुटिरहेको यो विषम परिस्थितिमा लोकतन्त्रको गीत गाउँदा डाक्टर गुरुङको खोसिएको स्वरहरू, लोकतन्त्रको बिरुवा उमार्न भद्रगोल जेलभित्र भएको सङ्घर्षहरू, लोकतन्त्रको बिरुवालाई हुर्काउन बन्द जेलको ढोकाबाट खुल्ला आकाशमुनि निस्कँदा पनि कैदी जस्तै बन्नु पर्दाको पीडा र वेदनाहरू, नेपालको समस्त 80% मूलवासी मङ्गोलहरूको साझा घर मङ्गोल नेसनल अर्गनाइजेसनको विकास र वृद्धिको क्रममा झेल्नुभएको अकल्पनीय घटना र परिघटनाको बावजुद पनि स्वतन्त्र रूपमा बोल्न, लेख्न र हिँडुल गर्न पाउने अधिकार सम्पन्न लोकतन्त्रको स्थापनाको लागि कुनै कसर बाँकी नराखी 80% मूलवासी मङ्गोलहरूको शिर बनेर निस्किनुभएका
डाक्टर गुरुङ संसारकै महामानव, समानता, स्वतन्त्रता र भातृत्वको प्राकृतिक नियमको पथमा समाजलाई डोहोर्याउने बुद्ध जस्तै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताले मात्रै आधुनिक नेपालको समस्त जनताहरूको हित हुने दूरदर्शी विचारले युगान्तकारी परिवर्तनको लागि जीवन समर्पण गर्ने त्यागी व्यक्तित्व अथवा महामानव हुनुहुन्छ। उहाँ भविष्य वक्ताको रूपमा समयभन्दा पहिलेको सपना देख्न सक्ने दूरदर्शी दार्शनिक हुनुहुन्थ्यो। डाक्टर गोपाल गुरुङले आफ्नो जीवनकालमा जुन सपना सजाउनु भएको थियो त्यो आज नेपाली समाजमा आइरहेको नवचेतना र जागृतको रूपमा वास्तविकतामा परिणत भएको छ। हिन्दू आर्य बाहुन क्षेत्रीहरूको कपटपूर्ण षड्यन्त्रले भरिएको मन्द विष पिएर हिउँले ठिर्याउँदा आछ्यो र आगोले पोल्दा आत्था समेत भन्न नसक्ने अचेत अवस्थामा पुर्याइएका मूलवासी मङ्गोलहरू डाक्टर गुरुङले उठाउनु भएको निर्भीक क्रान्तिकारी कदम तथा उनीहरूको काला करतुत पर्दाफास भएसँगै मूलवासी मङ्गोलहरू दयाको विख होइन न्यायको आवाजहरू उठाउँदै ढोका ढकढक्याउन बौराउन सुरु गरिसकेको अवस्था छ। संसारमा समय समयमा एउटा युगले युगान्तकारी परिवर्तनको संवाहक स्वरूप युग पुरुषहरूको जन्म गराएको हुन्छ, जसको चेतना, व्यक्तित्व र विचारधाराले समाजलाई नयाँ दिशा प्रदान गर्दछ। मङ्गोलवाद दर्शनको प्रतिपादक महामानव डाक्टर गोपाल गुरुङ एक क्रान्तिकारी विचारधारा एवं हिन्दू आर्य बाहुन क्षेत्रीहरूको अन्याय र अत्याचारले पिल्सिएको मूलवासी मङ्गोल समाजको लागि एउटा नयाँ दिशा प्रदान गर्ने महामानव हुनुहुन्छ। दमन र शोषणले पीडित मानव समुदायको उद्धार र न्यायको निम्ति उहाँले गर्नुभएको अथक प्रयत्न र जीवन समर्पणको अन्तर्राष्ट्रिय स्तरबाट समेत मान्यता पाएको छ। सत्य त यही हो। डाक्टर गुरुङको व्यक्तित्व र कृतित्वको मूल्याङ्कन उसैले गर्न सक्छ जसले उहाँको कालजयी पुस्तक, लेख र भाषणहरूको इमान्दारी रूपमा आत्मसात गरेको हुन्छ। डाक्टर गुरुङको यही सङ्घर्षमय जीवनको सारथी बन्नुभएका लेखकद्वारा उहाँको जन्मदेखि मृत्युसम्मको सूक्ष्म घटनाहरूलाई सविस्तार व्याख्या गरिएको यो पुस्तकले महामानवको परिचय, डाक्टर गुरुङले मानव अधिकार विहीन पारे पुस्तौं पुस्तासम्म दमन र शोषणको जग बसालिदिएको मूलवासी मङ्गोल समुदायको आगामी पिँढीको उज्जवल भविष्य निर्माण गर्न र परिष्कृत समाजको रूपरेखा कोरिदिन गर्नुभएको जीवन समर्पणको अंश समेटिएको यो पुस्तक स्वर्णिम इतिहासको पानामा गौरवमय शताब्दी पुस्तक बन्न सक्नेछ, जुन इतिहास आगामी पिँढीलाई दयामा होइन न्यायमा बाँच्न, आफ्नो अधिकार खोज्न विशाल मैदान र स्वतन्त्र अभ्यासको प्रयोगशाला बनिदिनेछ। रिन्छेन तामाङ, धुनीबेसी 4, धादिङ। परिचय र पारिवारिक अवस्था। 27 जुलाई सन् 1935 शनिबारका दिन आमा ऐतिमाया गुरुङ र बाबु तेजबहादुर गुरुङको मध्यमवर्गीय परिवारमा डाक्टर गोपाल गुरुङको जन्म भएको थियो। उहाँको जन्मथलो हो दार्जिलिङ जिल्ला अन्तर्गत महानदी। तेजबहादुर गुरुङ आँखा चिम्से भएका अग्ला र राता पिरा थिए। दारीजुङ्गा मैन लगाएर चिल्ला पार्थे। पक्का पहिलेको लमजुङे घले राजा जस्तो थर थियो पैँचो लामा। उहाँको पुर्खा गण्डकी इलाकाबाट पाँचथरको रानीटारमा लामा पढ्नलाई झिकाइएका थिए। पढिसकेर फर्काउने शर्तमा पैँचो झिकाइएको भए तापनि नफर्काइदिएपछि यतैको बासिन्दा भएका थिए। उनी पाँचथर रानीटार गाउँबाट भारतीय सेनामा भर्ती भएर आएका थिए र महानदी आइपुगेपछि यतै बसोबास गरेका थिए। तेजबहादुर भारतीय गोर्खा राइफल रेजिमेन्टमा कार्यरत थिए। थोरै सम्पत्ति जोडेका थिए।
महानदी बजारदेखि अलिक मास्तिर डाँडामा 100 एकर जमिन किने। रानीटारमा पनि थोरै जमिन थियो। त्यहाँ सानो चिटिक्क परेको उतिस र सल्लाको काठको घर बनाए। घरको नाम राखे गुरुङवास। महानदीमा स्कुल खोल्नु पर्छ, बाटो बनाउनु पर्छ, खेल मैदान बनाउनु पर्छ भनेर सुरुवात गर्ने पहिलो व्यक्ति तेजबहादुर नै थिए, समाजसेवीका अगुवा। नेपालको राणाकालीन अन्धकारमय युगमा तेजबहादुरले औपचारिक शिक्षा पढ्ने अवसर पाएनन्। डाक्टर गुरुङ लेख्छन्, मेरो बाबुले औपचारिक शिक्षा पढ्न पाएको थियो भने पक्कै पनि वैज्ञानिक या इन्जिनियर बन्न सक्नुहुन्थ्यो। उहाँ कुनै पनि विषयमा गहन र सूक्ष्म तवरले अध्ययन गरेर निष्कर्षमा पुग्नुहुन्थ्यो। तेजबहादुरले सो अध्ययन भने राम्ररी ग्रहण गरेका थिए। उनी शिक्षाप्रति सचेत र अग्रशील व्यक्तित्वका धनी थिए। सामाजिक कार्यमा अग्रणी। महानदी बजार व्यवस्थापन, स्कुल निर्माण, खेलकुद विकास कार्यमा तन मन धनले योगदान दिने मूल व्यक्ति नै उनै थिए। डाक्टर गोपाल गुरुङको जन्मभूमि दार्जिलिङ रहे पनि कर्मभूमि काठमाडौँ शहरमा केन्द्रित थियो। नेपालको दुर्गम र विकट गाउँदेखि गुरुङको कर्मयात्रा सर्दै सर्दै त्यहाँ आइपुगेको थियो। डाक्टर गुरुङ घर परिवारको समस्याको कारणले गर्दा आफ्नो कार्यक्षेत्र एकै स्थानमा स्थायित्व गर्न सक्नुभएको थिएन। जागिर खानको लागि विभिन्न अवसरको खोजीमा दुर्गम विकट गाउँदेखि सहर बजारको कुना काप्चा उहाँले चाहर्नु परेको थियो। डाक्टर गुरुङको पहिलो चरणको आय आर्जनको स्रोत भनेको शिक्षण पेसाबाट प्राप्त भएको रकम नै थियो। डाक्टर गुरुङ सुरुमा खान लगाउन मनग्गै पुग्ने परिवारको सदस्य हुनुहुन्थ्यो। नियति भनौँ पछि निम्न वर्ग परिवारका सदस्य हुनुभयो। यसको मूल कारण चाहिँ बाबु तेजबहादुरले सरकारी जागिरबाट हात धुनु परेपछि आर्थिक चपेटामा पर्नुभएको थियो। बाबु भारतीय सैनिक जीवन त्यागेर गाउँमा सानोतिनो वेलफेयरको जागिरमा फिटर थिए। राजनीतिमा पनि सक्रिय रूपले लागेको देखेपछि उनलाई कम्युनिस्ट भएको आरोपमा तत्कालीन कांग्रेसको बंगाल सरकारले सानोतिनो वेलफेयरको जागिरबाट पनि चट गरिदिएका थिए। त्यसपछि त झन् घरको आर्थिक अवस्था डामाडोल भयो। यसरी घरमा आर्थिक अभाव भएपछि डाक्टर गुरुङ सन् 1952 मा पुर्ख्यौली थलो नेपाल प्रवेश गर्नुभएको थियो। नेपाल आएपछि शिक्षण पेशामा लामो समयसम्म लाग्नुभयो। शिक्षण पेशाबाट वाक्क दिक्क भएपछि उहाँ 2021 सालमा शिक्षण पेशा छाडेर पत्रकारिता क्षेत्रमा हाम फाल्नु भएको थियो। सुरुवातमा केही वर्ष अर्काको पत्रिकामा काम गर्नुभयो भने सन् 1971 देखि आफ्नै बलबुताले न्युलाइट पत्रिका आफ्नै सम्पादनमा प्रकाशन गर्न थाल्नु भएको थियो। न्युलाइट पत्रिका खस भाषामा छापिन्थ्यो। न्युलाइटलाई अन्तर्राष्ट्रिय व्यापी गर्नको लागि अंग्रेजी भाषाको माध्यममा पनि निकाल्ने प्रयास गर्नुभयो। यसको लागि सूचना आयोग समक्ष हार गुहार गर्दा पनि उहाँले दर्ता पाउनु भएन। त्यसपछि सन् 1984 मा छुट्टै थन्डरबोल्ट अंग्रेजी साप्ताहिक पत्रिका दर्ता गरेर सञ्चालनमा ल्याउनु भएको थियो। यति गर्न सकेपछि डाक्टर गुरुङको आय आर्जनमा अलिक सुधार आएको थियो। उहाँहरू 4 दाजुभाइ मध्ये डाक्टर गुरुङ जेठा छोरा भएकोले परिवारको सबै सदस्यबाट टाढिएर सङ्घर्षमा जुट्नु परेको थियो। दुःख सुखले मरितरी भए पनि गाडी चल्ने भएकोले दार्जिलिङदेखि झापा खासै टाढा दूरी थिएन।
यसकारण डाक्टर गुरुङलाई बिछोडिएका आमा बाबु र भाइ बहिनीको यादले त्यति सताउँदैन थियो। उहाँ काम परेको खण्डमा आवत जावत गरिरहनुहुन्थ्यो। बाजे कुलमानको 4 भाइ र 2 बहिनी सन्तानहरूमध्ये डाक्टर गुरुङको बाबु तेजबहादुर गुरुङका सन्तानहरूले मात्र उन्नति प्रगति गर्न सकेका थिए। अरू भाइका सन्तानहरूले केही गर्न सकेनन् र त्यतिकै लाखापाखा भएर लापत्ता भए। माइला भाइ दुर्गाले बोर्ड अफ फाइनलसम्मको अध्ययन गरेर भारतीय सेनामा भर्ती भए। उनी सैनिक जीवनबाट अवकाश पाएर दार्जिलिङ महानदीको स्थायी बासिन्दा भएर बस्दै थिए। सन् 2018 मा उनको देहान्त हुन पुग्यो। उनको छोरा भने पनि एक सन्तान कविता मात्रै रहेकी छन्। छोरी कविताले बीएससी बीटी सकेर घर नजिकैको स्कुलमा अध्यापिका गर्छिन्। साइला भाइ रतन फरेस्ट रेन्जरमा कार्यरत रहेर अवकाश पाइसकेका थिए। रतनका एक छोरा वीरेन र एक छोरी सुस्मिता थिए। छोरा वीरेनले एमबीबीएस सकेर मेडिकल डाक्टरको लागि तयारी गर्दै थियो। छोरी सुस्मिता बीएलएलबी सकेर दार्जिलिङ जिल्ला अदालतमा कार्य आरम्भ गर्दै थिइन्। अचानक दुवै छोरा र छोरीको असामयिक निधन भयो। डाक्टर गुरुङ भन्नुहुन्छ, भाग्यको कुरामा विश्वास नगरे पनि मेरो साइला भाइ अभागी रहेछ। अहिले ऊ पारिवारिक शोकमा डुबेर मरितरी बाँचिरहेको छ। कान्छो भाइ विनोदले आइएससी पास गरेर बेलायती सेनामा भर्ती गएका थिए। अहिले उनी अवकाश जीवनपछि आफ्नो घर काठमाडौँमा दिनहरू बिताइरहेका छन्। उनको एक्ली छोरी विनम्राले चीनमा एमबीबीएस पढाइसकेर विशेषज्ञताको लागि मस्कोमा पढ्दैछिन्। डाक्टर गुरुङकी जेठी बहिनी रैनाको दार्जिलिङ महानदीमा विवाह भएको थियो। विडम्बना विचित्र भएको छ। डाक्टर गुरुङको देहान्त भएको 1 वर्ष बित्दा नबित्दै क्रमशः 1 वर्षको अन्तरमा 2 भाइ दुर्गा रतन र जेठी बहिनी रैनाको देहान्त भयो। कान्छी बहिनी स्टाफ नर्समा कार्यरत थिइन्। उनी बिहे नगर्ने अडानमा बसिन् र हाल रिटायर भएर दार्जिलिङको महानदीमा रहेको बाबुआमाको घर हेरचाह गरेर बस्छिन्। डाक्टर गोपालमा आफ्नो आधारभूत आवश्यकता पूरा गर्नु बाहेक धेरै सम्पत्ति कमाउने र मोजमस्ती गर्ने लोभमा कहिले फसेन। उहाँले 7 दशकको जीवनकालमा सामान्य रूपले आवश्यकता टार्ने सम्पत्ति जोडे। डाक्टर गुरुङले आफ्नो जीवनलाई सुरुमा शिक्षण पेशा, बीचमा पत्रकारिता र अन्तिममा राजनीतिमा संलग्न गराए। डाक्टर गुरुङका परिवारका सबै सदस्यहरू सुरुदेखि एकै थलोमा स्थायी रूपले बसोबास गर्ने समय र परिस्थितिले नदिए पनि सबैको आर्थिक स्थिति राम्रै रहेको छ। उहाँ पत्रकारिता र विद्यार्थी राजनीतिमा सक्रिय हुनुहुँदा 2026 सालमा राजा महेन्द्रद्वारा उहाँलाई मेची अञ्चल समितिमा मनोनित गरेका थिए। डाक्टर गुरुङले म अञ्चलाधीश, राजदूत, मन्त्री बन्नलाई बसेको होइन, बनाउनलाई बसेको हो भनेर जवाफ फर्काउनु भएको थियो। डाक्टर गुरुङ आफ्ना पुस्तक नेपाली राजनीतिमा अदेखा सच्चाइमा लेख्नुहुन्छ, मैले राजासँग न्याय खोजेको थिएँ, दया होइन। मेरो माग पद र अर्थको हो भन्ठाने। राजा महेन्द्रले मलाई पद दिएर लोभ्याउन खोज्यो। म त्यतिखेर अभावले तर्पिरहेको थिएँ, तर पनि पद र पैसाको लोभ गरिन। यस प्रकार राजाहरूले दिएको अवसरहरूमा लोभ नगरेर आफ्नो स्वाभिमानलाई बिक्न नदिई सम्पूर्ण मङ्गोल अस्तित्वको लागि लड्नुभयो। बाजे कुलमानसँग डाक्टर गुरुङ असाध्यै डराउनुहुन्थ्यो। बाबु तेजबहादुरसँगको उहाँको सम्बन्ध घनिष्ठ साथीको जस्तो थियो। उहाँको बाबु तेजबहादुर हक्की स्वभावको तर अनुशासन प्रिय थिए।
डाक्टर गुरुङ जन्मेर 8 वर्षको उमेरदेखि मात्र स्कुल जान थाल्नुभएको थियो। त्यतिखेरको समयमा अलिक ठुलो भएर हिँड्न बोल्न सक्ने भएपछि मात्र आफ्ना छोराछोरीलाई स्कुल पठाउने चलन थियो। बाटोघाटो र यातायातको असुविधा भएकोले पैदल हिँडेर विद्यार्थीहरू स्कुल जानुपर्ने बाध्यता हुन्थ्यो। डाक्टर गुरुङलाई गाउँकै महानदी स्कुलमा भर्ना गरिदिएका थियो। उहाँ लगायत उहाँको भाइ बहिनीहरूलाई स्कुल लाने र ल्याउने काम कान्छी फुपू श्रीमाया गुरुङले गर्ने गर्थे। गाउँको स्कुलबाट प्राथमिक तहको पढाइ 13 वर्षको उमेरमा डाक्टर गुरुङले पुरा गर्नुभएको थियो। माध्यमिक तहको अध्ययन गर्न उहाँ महानदीबाट 7 किलोमिटर टाढा कर्स्याङको पुष्परानी हाई स्कुलमा भर्ना भएका थिए। डाक्टर गुरुङ सानो छँदा अत्यन्त छुकछुके र बदमास स्वभावको हुनुहुन्थ्यो, जुन कुरा उहाँले लेख्नुभएको पुस्तकहरूमा उल्लेख गरिसक्नु भएको छ। उहाँले दिनहुँ जसो स्कुलमा बदमासी गर्नुहुन्थ्यो र दिनहुँ जसो मास्टरहरूबाट अलग अलग किसिमको सजाय भोग्नु पर्थ्यो। त्यतिखेर उहाँलाई पिट्ने धेरै जसो मास्टरहरू पछि उहाँका मिल्ने साथीहरू भए। यति भएपछि पिट्ने मास्टरहरूप्रति उहाँको सद्भाव कहिले कमी आएन। डाक्टर गुरुङ खेलमा रेस्लिङ, बक्सिङ र फुटबल खेलाउदी मन पराउनुहुन्थ्यो। फुर्सद हुनासाथ टेलिभिजनमा राष्ट्र अन्तर्राष्ट्रिय समाचारको हेडलाइन सकेर फुटबल, बक्सिङ र रेस्लिङको च्यानल लगाउनुहुन्थ्यो। हाई स्कुल पढ्नु हुँदा उहाँ राम्रो फुटबल खेल्नुहुन्थ्यो। स्कुलको तर्फबाट उहाँ छनौट भएर जुनियर राष्ट्रिय च्याम्पियनसिप फुटबल टुर्नामेन्ट खेल्न कलकत्तासम्म पुग्नुभएको थियो। अन्तिम फाइनल खेलमा उहाँको दाहिने नली खुट्टा भाँचिएको थियो। विपक्षी टिमका खेलाडीले जानाजान उहाँको दायाँ नली खुट्टामा हिर्काएको थियो। यसरी उहाँको फुटबल खेल्ने रहर पुरा नहुँदै पनि त्यो दिनदेखि बिट मार्नु परेको थियो। इच्छा र आकांक्षाहरू पनि उहाँको कति हो कति। एकपटक हिन्दी फिल्ममा हिरो खेल्नका लागि अडिसन दिन कलकत्ता पुग्नुभएको थियो। त्यति बेला हिन्दी चलचित्र बोर्डले फिल्मको पर्दामा नेपाली मूलका अनुहारको खोजी गरेको थियो। अडिसन राउन्डको अन्तिम चरणमा सबै गुणले युक्त भएर पनि अलिकति उचाइ नपुगेर उहाँ बाहिरिनु परेको थियो। आर्थिक कठिनाइको कारणले आफ्नो पढाइलाई केही समयसम्मको लागि थाती राखेको भए तापनि फेरि सुचारू गरेर डाक्टर गुरुङले भारतबाट सन् 1959 बोर्ड अफ फाइनल एजुकेसन म्याट्रिक पास गर्नुभएको थियो। यसै गरी सन् 1968 टियुबाट प्राइभेट परीक्षा दिएर आइए पास, सन् 1970 सरस्वती कलेजबाट परीक्षा दिएर बिए पास र सन् 1983 टियु कृतिपुरबाट परीक्षा दिएर राजनीति शास्त्रमा एमए पास गर्नुभएको थियो। उहाँको डक्टरेट मङ्गोल अस्तित्व र मानव अधिकारको लागि दर्शन र सिद्धान्त प्रतिपादन गरेको हुनाले सन् 2008 भारतको राजस्थानमा सम्पन्न भएको बामसेफको 25औं राष्ट्रिय सम्मेलनले उहाँलाई मानर्थ डक्टरेट उपाधि दिएको हो। डाक्टर गुरुङले सन् 1993 देखि सुरु गर्नुभएको शिक्षण पेशा सन् 1966 देखि त्यागेर पत्रकारिता क्षेत्रमा लाग्नुभयो। विक्रम सम्वत 2022 2 महिने मेचीकोशी पैदल भ्रमण गर्नुभएको थियो। तर विराटनगरबाट सुरु गरेर यात्रा घुमेर फेरि विराटनगर पुग्नलाई उहाँलाई 3 महिना लागेको थियो। सन् 1985 भूमिगत रूपले नेपाली राजनीतिमा अदेखा सच्चाई पुस्तक छापेर भूमिगत किसिमले बिक्री वितरण गर्नुभएको थियो। दोस्रो संस्करण पुनः सन् 1988 छापिएपछि तत्कालीन प्रधानमन्त्री नागेन्द्र प्रसाद रिजालले प्रेसबाट किताबको फोटोकपी झिकाएर फोटोकपीको आधारमा मुद्दा दायर गरेका थिए।
राजगद्दी ताक्यो र साम्प्रदायिकता फैलायो भन्ने एकैचोटि 2वटा मुद्दा लगाएर सन् 1988 अगस्त 30 मा पक्राउ गरेर 3 वर्ष जेल चलान गरेका थिए। डाक्टर गुरुङ जेल जानुभएको 4 महिनापछि मङ्गोल नेसनल अर्गनाइजेसनको झण्डा, घोषणापत्र र यसको स्यालुट तयार गरेर 1 जनवरी 1989 का दिन काठमाडौँको भद्रगोल जेलभित्र MNO स्थापना गर्नुभएको थियो। जेलभित्र रहेका कैदी र कर्मचारीहरूलाई भेला गरेर यो सङ्गठनले पञ्चायती व्यवस्था फालेर बहुदल ल्याउनेछ भनेर उद्घोष गर्दै धूपबत्ती गरिकन मिठाई वितरण गरेर सङ्गठनको निवारण गर्नुभएको थियो। जेल जीवन र MNO स्थापना। जेलभित्र उहाँको कम्युनिस्ट नेता राधाकृष्ण मैनाली, CP मैनाली, वामदेव गौतम, KP ओली लगायतकाहरूसँग भेट भएको थियो। डाक्टर गुरुङले ती कम्युनिस्ट नेताहरूसँग केही दिन सँगै भान्सामा खाना खानुभयो। कम्युनिस्ट नेताहरूले उहाँसँग अङ्ग्रेजी भाषा पढ्ने चाहना राखे। केही दिन उनीहरूलाई अङ्ग्रेजी भाषा पढाइदिनुभयो। अरू काममा छिटो छरितो भए तापनि खाना खाने र नुहाउने काममा डाक्टर गुरुङ असाध्यै ढिलो हुनुहुन्थ्यो। नुहाउने काममा जहिले ढिलाइ भएको देखेपछि कम्युनिस्ट साथीहरूले चोक्टा जति खाइसकेर उहाँलाई झोल मात्र राखिदिने गर्थे। यसो भएपछि कम्युनिस्टहरूसँग एक त विचार मिल्दैन थियो, अर्को खानापिनामा पनि असहज भएपछि उहाँ अलग्गै खाना थाल्नुभयो। मङ्गोल नेसनल अर्गनाइजेसन जेलभित्र जन्मेको 1 वर्ष पुरा भएपछि सन् 1990 मा दोस्रो पटक नेपालमा बहुदल फर्कियो। नेपालमा पहिलोपल्ट बहुदल सन् 1951 मा आएको थियो। तर नेपालको राजनैतिक शासन सत्ताको बागडोर बृहत नेपाली जनताको हातमा नआएर राणा सम्धी खलको हातबाट शाहको हातमा हस्तान्तरण गर्ने काम भयो। अन्ततः सन् 1961 मा महेन्द्र शाहले बहुदलीय व्यवस्थामाथि प्रतिबन्ध लगाएर निरङ्कुश पञ्चायती व्यवस्था लाद्न सफल भएका थिए। सन् 1988 मा जेल जाँदा डाक्टर गुरुङ 53 वर्षको हुनुहुन्थ्यो। बहुदल फर्किएपछि सबै राजनैतिक दलका राजनैतिक बन्दीहरू रिहा भए। जेल गएको 16 महिना जेल जीवन बिताएर 54 वर्षको उमेरमा 13 अप्रिल 1990 को दिन उहाँ जेलमुक्त हुनु भएको थियो। जेलमा भेट्न जानेहरू MS थापा, गोरेबहादुर खपाङ्गी, गोपाल किराँती, विधान राई, वीर नेम्बाङ आदिले तपाईँ जेलबाट छुट्नु भएपछि हामी सङ्गठनमा आबद्ध भएर तपाईँको नेतृत्व स्वीकारेर अघि बढ्छौँ भनेर आश्वासन दिएका थिए। तर उहाँ जेलबाट बाहिर आउनुहुँदा एक्लो हुनुहुन्थ्यो। साथ दिन्छौँ भन्नेहरू बाहिर कोही पनि थिएनन्। सबैजना बलेको आगो ताप्न कङ्ग्रेस, कम्युनिस्ट र राजावादीको पार्टीतिर गइसकेका थिए। यो चुनौतीपूर्ण घडीमा सङ्गठन विस्तारका लागि सुरुवात कहाँबाट र कसरी गर्ने उहाँलाई गाह्रो परेको थियो। समर्थकहरूलाई नै गोप्य रूपले MNO केन्द्रीय सभा सदस्य बनाएर सञ्चालनमा ल्याउनु भएको थियो। गोप्य रूपले निर्माण गरिएको सभामा लामा थुप्तेन शेर्पा पनि केन्द्रीय सदस्यमा थिए। नेताहरूलाई सार्वजनिक गर्दा पनि कसैले भड्काएर अन्तैतिर लगिदिन्छ कि भन्ने डर हुन्थ्यो। सन् 1993 मा MNO तदर्थ केन्द्रीय सभा गठन भएपछि मात्र सार्वजनिक गर्नुभएको थियो। उक्त तदर्थ सभामा प्रेसिडेन्ट गोपाल गुरुङ, महामन्त्री TB फागो र सदस्यहरू किरण एकतेन, मीना खालिङ, दिलीप राई, थुप्तेन शेर्पा लगायतका 7 सदस्य थिए। त्यसबेला मूल सचिवको ठाउँमा महामन्त्री लेख्ने गरिन्थ्यो। 2047 को संविधानले मङ्गोललाई मङ्गोल भन्न नदिएर
2047 को संविधानले मंगोललाई मंगोल भन्न नदिएर मानव अधिकारको गला घोट्ने काम गरेका थिए। मंगोललाई लाग्नै नहुने संविधानको धारा 113 को 3 लगाएर एमएनओलाई दल दर्ता हुनबाट रोकेका थिए, जबकि संविधानको धारा 27 को उपधारा 1 ले राजालाई हिन्दू आर्य भन्ने छुट दिएको थियो। 2048 सालमा प्रतिनिधि सभाको लागि राष्ट्रिय चुनाव घोषणा भयो। निर्वाचन आयोगले दल दर्ताका लागि राजनीतिक दलहरूलाई आह्वान गरे। एमएनओले पनि चुनावमा भाग लिनका लागि दल दर्ता गर्न निर्वाचन आयोग पुग्यो। मंगोल नेशनल अर्गनाइजेसनलाई दल दर्ता दिनु त कता हो कता निर्वाचन आयोगले निवेदन समेत लिन मानेको थिएन। निवेदन नै लिन नमानेपछि डाक्टर गुरुङले त्यहाँ रहेका विदेशी पत्रकारहरूको पनि ध्यानाकर्षण हुने गरी अङ्ग्रेजीमा बटट पारेर चिच्याउन थाल्नुभयो। त्यो सुनेर विदेशी पत्रकारहरू भेला भएर सोधीखोजी गर्न थालेपछि मात्रै निर्वाचन आयोगले निवेदन दर्ता गर्ने काम गरेका थिए। मंगोल नेशनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले साम्प्रदायिक देखिन्छ भनेर दल दर्ता दिएनन्। दल दर्ताको लागि निर्वाचन आयोगको विरुद्ध डाक्टर गुरुङले सिंगल बेन्च, डिभिजन बेन्च हुँदै सर्वोच्चसम्म सन् 1992 देखि 1995 सम्म 3 वर्ष मुद्दा लड्नुभएको थियो। एकाध नेवार वकिल बाहेक सबै बाहुन क्षेत्रीहरूले भरिएको न्यायालयमा उहाँ आफूले मुद्दा जित्छु भनेर लड्नु भएको थिएन। जसरी पनि बाहुन क्षेत्रीहरूले हराउने नै थियो। मुद्दा उहाँले हार्नु भएन, तर बेरितको भयो भनेर हराउने काम गर्यो। पिएनदेखि न्यायाधीशसम्म बाहुन क्षेत्री भएको न्यायालयमा साम्प्रदायिकताको परिभाषा दिन र मंगोल अनुहारकाहरू पनि चुनौती दिन आउन थाल्यो भन्ने हेक्का रहोस् भन्ने हेतुले मात्रै उहाँले मुद्दा लड्नुभएको थियो। आउने भावी मंगोल पिढीहरूले पनि त्यो देखेर सजिलोसँग त्यहाँ पुग्योस् भन्ने उहाँको उद्देश्य थियो। 2048 अघि अर्थात् दलहरू निर्वाचन आयोगमा दर्ता हुनुभन्दा पहिलेको समयमा डाक्टर गोपाल गुरुङ, गोरेबहादुर खपाङ्गी, एमएस थापा मगर, कमल छाराङहरू एउटै मञ्चमा उभिएर बोल्ने गर्थे। कांग्रेस र एमाले जित्यो भने पञ्चे जतिलाई डाँडा कटाउने छ भनेर प्राय पञ्चेहरू टाउको जोगाउनु त्यतिखेर डाक्टर गुरुङको एमएनओमा आएका थिए। राजा र बाहुन क्षेत्रीको चर्को विरोध गर्न सक्ने डाक्टर गुरुङ पक्कै पनि दरबारिया नै हुनुपर्छ भनेर पनि आएका थिए। तर पछि डाक्टर गुरुङ दरबारिया नभएर राजा विरोधी भएको र उहाँसँग पैसा नभएको थाहा पाएपछि जताबाट आएका थिए उतैतिर फर्किए। 2048 सालको चुनावमा एमएनओले स्वतन्त्र उम्मेदवार खडा गरेर इलाम र झापाबाट भाग लिएका थिए। इलाम क्षेत्र नम्बर 3 बाट डाक्टर गोपाल गुरुङ उठ्नु भएको थियो। कांग्रेस र एमाले पछिको 4100 मत ल्याएर तेस्रो पोजिसनको नतिजा ल्याउन सफल हुनुभएको थियो। 2051 को मध्यावधि चुनाव इलामको क्षेत्र नम्बर 1 र 3 बाट डाक्टर गुरुङले उम्मेदवारी दिनुभएको थियो। उक्त चुनावमा पनि दुवै क्षेत्रबाट उहाँले तेस्रो पोजिसनको नतिजा ल्याउनु भएको थियो। 2056 सालको प्रतिनिधि सभाको राष्ट्रिय चुनावमा इलाम क्षेत्र नम्बर 3 बाट उठ्नु भएको थियो। त्यो चुनावमा पनि तेस्रो पोजिसन ल्याउन सफल हुनुभएको थियो। 2064 साल माघ 15 गते एमएनओले दर्ता भएपछि र मुलुकमा लोकतन्त्र आइसकेपछि पहिलो संविधान सभाको चुनावमा इलामकै क्षेत्र नम्बर 3 बाट प्रत्यक्ष उम्मेदवारी दिनुभएको थियो। त्यो चुनावमा चौथो पोजिसन ल्याउन सफल हुनुभयो। 2070 सालको दोस्रो संविधान सभाको चुनावमा समानुपातिकतर्फ उम्मेदवारमा खडा हुनुभएको थियो। 2048 सालको चुनावमा डाक्टर गुरुङ इलामबाट चुनाव लड्नुहुँदा एमएनओ भित्र टाउको जोगाउन आएका पञ्चवादीहरूको बलियो पकड थियो।
डाक्टर गुरुङलाई चुनाव जित्न नदिनका लागि सङ्गठनभित्रकै सदस्यबाट षड्यन्त्र भएको थियो। उहाँलाई नजिताउने षड्यन्त्रमा केन्द्रीय सदस्य मीना खालिङ समेत खुलेर लागेकी थिइन्। बाहिरी रूपमा सङ्गठनको निम्ति भोट मागे जस्तो गरे पनि भित्री रूपले उनी डाक्टर गुरुङका प्रतिद्वन्दी एमालेका उम्मेदवार अगमसिंह बान्तवाको लागि भोट मागिदिने गरेकी थिइन्। ती पञ्चवादी समूहले डाक्टर गुरुङको नेतृत्व स्वीकार्न चाहँदैनथे। उनीहरू डाक्टर गुरुङलाई अन्तर्राष्ट्रिय जगतमा समर्थन जुटाउन पठाउने र देशभित्र अर्को प्रेसिडेन्ट चुनेर सशस्त्र युद्ध गर्नुपर्छ भन्ने गर्थे। डाक्टर गुरुङको वैचारिक आन्दोलनको बाटो मार्फत मङ्गोल मुक्ति हुन सक्दैन भन्ने सङ्गठनभित्र उनीहरूको भिन्न मत रहेको थियो। डाक्टर गुरुङले 2047 को तथाकथित हिन्दू संविधान कागजको खोस्टोमा परिणत नभए सन् 2001 मा एमएनओ हतियारधारी भएर मैदानमा उत्रन्छ भन्नुभएको थियो। सन् 2000 मै संविधान कागजको खोस्टामा परिणत भएपछि हतियार उठाउनु पर्ने आवश्यकता भएन। डाक्टर गुरुङले हतियार नउठाउनु भएपछि उहाँको एमएनओ असफल भयो भनेर सन् 2001 मा झापामा विजय सामसुहाङले मङ्गोल नेसनल रिअर्गनाइजेसन खोलेर सञ्चालनमा ल्याएका थिए। मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशन 2053 साल पौष 17 गते हुने भनेर घोषणा भएको थियो। सोही अनुरूप पर्चा पम्पलेट तयार भएर वितरण भइसकेको थियो। त्यति नै खेर सङ्गठनका तत्कालीन महामन्त्री टिबी फागोमाथि अनुशासनको ठाडो कारबाही होस् भनी उनको श्रीमतीद्वारा प्रेसिडेन्ट समक्ष उजुरी आयो। जेठी श्रीमती छँदाछँदै कान्छी श्रीमती ल्याएको र त्यो पनि नाबालिग रहेको भन्ने कुरा उजुरीमा उल्लेख थियो। डाक्टर गुरुङद्वारा स्पष्टीकरण लिने दिने क्रममा टिबी फागोले 2 महिनाभित्रमा कि नाबालिग कान्छी श्रीमती छाड्नुपर्ने कि त सङ्गठन छाड्नुपर्ने सर थियो। यो घटनाले डाक्टर गुरुङ र टिबी फागो बीच फाटो ल्याउने काम गरेको थियो। तोकिएको समय सीमा अवधि नसकिँदै उनले सङ्गठन छाडे तर कान्छी श्रीमतीलाई भने छाडेनन्। सङ्गठनबाट टिबी फागो हटेर गइसकेको महामन्त्री पदमा किरण एकतेन नियुक्ति भए। यस प्रकारको घटनाक्रमले सङ्गठनको पहिलो महाधिवेशन तोकिएको समयमा हुन सकेन र त्यसको 2 वर्षमा 2055 साल जेठ 25, 26 र 27 गते तदनुसार सन् 1998 जुन 8, 9, 10 मा सम्पन्न भएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनको पहिलो राष्ट्रिय महाधिवेशनमा डाक्टर गुरुङ प्रेसिडेन्ट पदमा निर्वाचित हुनुभएको थियो। मूल सचिव किरण एकतेन र सदस्यहरू क्रमशः ढालबहादुर गुरुङ, मीना लावती, सूर्यकुमार गुरुङ, प्रेम नाचेरिङ, दिलीप कुमार राई, शान्तिलाल धिमाल, गुणबहादुर धिमाल, परामर्शदाताहरू उदय मुखिया, जगतलाल प्रधान र वीरेन लामा मनोनित थिए। उक्त महाधिवेशनले 2047 को संविधान नभएर कागजको खोस्टो हो, दरबारिया बाहुन छेत्री, कम्युनिस्ट बाहुन छेत्री र कङ्ग्रेस बाहुन छेत्रीको त्रिपक्षीय सम्झौता पत्र हो भनेर प्रस्ताव पास गरेका थिए। त्यसको 3 वर्षपछि 2058 साल कार्तिक 23 गते संविधान दिवसको दिन पारेर दोलखाको चरीकोट सदरमुकाममा र रूपन्देहीका कार्यकर्ताहरूले संविधान जलाइदिएका थिए। त्यसको केही महिनापछि मधेसवादी दलहरूले पनि तराईमा जलाएका थिए भने तथाकथित तत्कालीन एमालेका नेता माधव कुमार नेपालले पनि सम्झौता पत्र भनेका थिए तर बाहुन छेत्रीको सम्झौता पत्र बनेनन्। यसैगरी ज्ञानेन्द्र शाहका टिके स्वास्थ्य मन्त्री उपेन्द्र देवकोटाले पनि कागजको खोस्टा भनेका थिए। एमएनओले आफ्नो पहिलो महाधिवेशनमा पास गरेको प्रस्ताव 5 वर्ष पुरा नहुँदै 2047 को तथाकथित हिन्दू संविधान कागजको खोस्टोमा परिणत भएरै छाड्यो। मङ्गोल नेसनल अर्गनाइजेसनको दोस्रो राष्ट्रिय महाधिवेशन 2061 साल मङ्सिर 24-25 गते झापाको बिर्तामोडमा शान्तिलाल धिमालको संयोजकत्वमा सम्पन्न हुन गएको थियो।
निर्धारित मिति 2060 सालमा सम्पन्न हुनुपर्ने महाधिवेशन 1 वर्षपछि धकेलिनुमा तत्कालीन मूल सचिव किरण एक्तेनले सङ्गठनमा समय दिन नसकेर आफ्नो व्यक्तिगत काममा विशेष महत्त्व दिएर हेलचेक्राइ गरेकोले हो भन्ने ठहरियो। डाक्टर गुरुङले एमएनओको मात्र नेता होइन, देशकै प्रधानमन्त्री राष्ट्रपति बनाउने किसिमले एक्तेनलाई अगाडि बढाइरहनु भएको थियो। बारम्बार भन्ने गर्नुहुन्थ्यो, 10 वर्षको पिरियडमा किरण र सिक्किमको एकजना लेडीले मेरो कुरा बुझ्न सक्ने भएको छ। यत्रो लगानी गरेर शिक्षा दीक्षा दिएर अगाडि ल्याइसक्नु भएको शिष्यबाट यस्तो किसिमको हरकत हुन्छ र अर्को कञ्चनजङ्घा पार्टी खुल्छ भन्ने कुरा उहाँले एक मनले पनि सोच्नु भएको थिएन। तर जुन कुरा हकिकतमा नहोस् भन्न चाहनु भएको थियो त्यही कुरा भइछाड्यो। एकातिर सङ्गठनको मूल सचिव, अर्कोतर्फ धार्मिक ग्रुप, दुईवटा नाउँमा खुट्टा हाल्नु पुगेकोले किरण एक्तेनले सङ्गठनलाई समय दिन नसक्ने भएका थिए। डाक्टर गुरुङले उनलाई सचिन्छन् कि भनेर दोस्रो महाधिवेशनमा मौका दिएर सल्लाहकार सदस्यमा राख्नुभएको थियो, तर उनी फर्कन भने सकेनन्। एमएनओको दोस्रो राष्ट्रिय महाधिवेशन 2061ले राजतन्त्र प्रजातन्त्रको विकल्पमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयताको मुलुक हुनुपर्छ भन्ने प्रस्ताव र लोकतन्त्र हाई हाई, राजतन्त्र बाई बाई, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो जस्ता नाराहरू पास गरेका थिए। प्रस्तावमा पास गरेका कुराहरू 1 वर्ष पुरा भएपछि 2062-63 को जनआन्दोलन सिर्जना भएर देशव्यापी रूपमा चर्किएर गइसकेपछि आन्दोलनको शक्तिले मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता आयो र एमएनओले पनि निर्वाचन आयोगबाट विधिवत रूपमा दर्ता पायो। एमएनओको महाधिवेशन। एमएनओको दोस्रो राष्ट्रिय महाधिवेशनबाट डाक्टर गुरुङ पुनः प्रेसिडेन्ट पदमा निर्वाचित हुनुभएको थियो। एवं प्रकारले मूल सचिवमा शान्तिलाल धिमाल, सदस्यहरू दिलीप कुमार राई, सूर्य कुमार गुरुङ, लामा थोप्तेन शेर्पा, गुणबहादुर धिमाल, मनबहादुर राई, गणेश बहादुर चामलिङ, ज्योतिमान राई, बुद्धलाल मेचे, अक्कल बहादुर तामाङ, टोमराज थाम्सुहाङ, भुवन सिंह योङहाङ र परामर्शदाताहरू किरण एक्तेन, जगतलाल प्रधान, उदय मुखिया, गौरीमान योङहाङ थिए। यस अधिवेशनले गम्भीर रूपमा छलफल गरेर निम्न प्रस्तावहरू पास गरेका थिए। 1. निर्वाचन आयोगको एमएनओ प्रतिको साम्प्रदायिक भूमिका प्रति कस्तो भूमिका खेल्ने। 2. मूलवासीको नाममा जनजाति फिरिङ्गे बन्जाराहरूले 1 दशकदेखि भित्र र बाहिरी मुलुक ठग्दै आएकोमा ती सम्बन्धित मुलुकहरूलाई कसरी थाहा दिने। 3. एमएनओलाई कसरी प्रभावकारी बनाउने। 4. दक्षिण अफ्रिकाका काला मूलवासी र नेपालका पहेँला मङ्गोलहरूलाई गोरा आर्यहरूको भेदभाव र अन्यायप्रति के कुराको मिल्दोजुल्दो छ। 5. यासर अपराधको लडाईँ र सेता आर्य इजरायलीहरूको भेदभाव र अन्याय के हो। र 6. हिन्दू राष्ट्र नेपाल समस्त हिन्दू मूलवासी मङ्गोलहरूको साझा चिहान हो। यो सत्य तथ्य कुरा मङ्गोल मुलुकहरू र बुद्धिस्ट र मुस्लिम मुलुकहरूलाई कसरी जानकारी गराउने। 7. संविधान सभाको मागप्रति जोडतोडले आवाज उठाउने भन्ने विषयमा निर्णय भएको थियो। सन् 2005तिर भारतको लोकसभा चुनाव ताका कङ्ग्रेस आइका अध्यक्ष सोनिया गान्धीलाई विदेशी भनेर बिजेपीका सुषमा स्वराज, उमा भारतीहरूले पानी खेदो गरिरहेका थिए। भारतको बेङ्गलोरबाट प्रकाशित हुने दलित भोइस अङ्ग्रेजी पत्रिकामा विदेशी कसलाई भनिन्छ भन्ने आर्टिकल लेखेर मुखतोड जवाफ दिनुभएको थियो। जुन आर्टिकलले सोनिया गान्धीलाई चुनाव जितेर शक्तिमा आउन सहज भएको थियो। शक्तिमा आए पनि उनी भारतको प्रधानमन्त्री बन्न चाहेनन्। मनमोहन सिंहलाई प्रधानमन्त्री बनाएर आफू
पछाडि बसेर सहयोग गरिन्। उनी प्रधानमन्त्री बनेकी थिइन् भने गान्धी परिवारका अरू सदस्यहरूलाई मारे जस्तै आफूलाई पनि विश्व हिन्दू परिषद र आरएसएस सङ्गठनले मिलेर मार्छन् भन्ने कुरा उनलाई राम्रोसँग थाहा थियो। माघ 19 गते 2061 ज्ञानेन्द्र शाहले दोस्रो पटक शाही घोषणा गरे। सबै राजनीतिक दल लगायत सबै मिडियाप्रति प्रतिबन्ध लगाउने काम भयो। ज्ञानेन्द्र शाहले आफू शक्तिमा भएको बेला सोनिया गान्धीलाई भेट्ने असफल प्रयास गरेका थिए, किनकि स्विस ब्याङ्कको म्यानेजर सोनिया गान्धीको बाबु थिए र त्यो ब्याङ्कमा वीरेन्द्र शाह र ऐश्वर्या शाहको नाममा रहेको 72 खरब रुपैयाँ जम्मा भएर बसेको थियो। त्यो पैसा झिक्नका लागि सोनिया मार्फत सिफारिस लिन ज्ञानेन्द्र शाह चाहन्थे, तर भारतको विश्व हिन्दू परिषद र आरएसएससँग ज्ञानेन्द्र शाहको राम्रोसँग साँठगाँठ छ भन्ने कुरा थाहा भएपछि सोनियाले भेट दिन चाहिनन्। मङ्गोल नेसनल अर्गनाइजेसनको तेस्रो राष्ट्रिय महाधिवेशन 2009 फेब्रुअरी 27, 28, 29 इलाममा गणेश बहादुर चामलिङको संयोजकत्वमा सम्पन्न भएको थियो। सो महाधिवेशनको प्रेसिडेन्ट, मूल सचिव, सचिव, सहसचिव र प्रवक्तामा क्रमशः डाक्टर गोपाल गुरुङ, शान्तिलाल धिमाल, बुद्धलाल मेचे, दिलीप कुमार राई र टोमराज थाम्सोहाङ चुनिनु भएको थियो। अन्य सदस्यहरूमा सूर्यकुमार गुरुङ, गणेश बहादुर चामलिङ, लामा थोप्तेन शेर्पा, ज्योतिमान राई, मानबहादुर राई, मणि पापो, दिलीप धिमाल, कृष्णबहादुर तामाङ, सन्तोष तामाङ, गलिन्द्र युङहाङ, देव माक्रेहाङ, राजकुमार गुरुङ, मनकुमार गुरुङ, बिरलाल राई, भीमलाल तामाङ, सरस्वती लिम्बू, जीवन स्याङतान, विनोद हिमाली रोका मगर र परामर्शदातामा गौरीमान योङहाङ, पदम नेम्बाङ, दिलबहादुर लिङखिम, उदय मुखिया र धनबहादुर राई थिए। तेस्रो महाधिवेशनले मुख्यतया कुनै पनि रूप र नामको राजा राखिनु हुँदैन। जनताकै छोराछोरीहरू राजाको ठाउँमा राष्ट्रपति भएर देखा पर्नुपर्छ भन्ने प्रस्ताव पास गरेका थिए भन्ने अन्य प्रस्तावहरू एक राज संस्था पक्षधर गणतन्त्र विरोधी तत्त्वहरूको अवशेषलाई खरानी बनाउने पाइला चाल्नु, 2 अराष्ट्रिय झण्डा, पोसाक र सम्बत इत्यादिलाई राष्ट्रिय बनाउने षड्यन्त्रकारी अराष्ट्रिय तत्त्वहरूको विरोधमा सशक्त पाइला चाल्नु, 3 धर्मनिरपेक्ष र प्रान्तीयताको जग बलियो बनाउनु, 4 अब बन्ने संविधानमा मूलवासी लेखाउने र जात जाति हटाई सम्प्रदाय अथवा समुदाय लेखाउने, 5 तथाकथित राष्ट्रिय चिन्हहरू नै हटाउने अथवा गाईको ठाउँमा कस्तुरी मृग राख्न लगाउने पाइलाहरू चाल्नु, 6 विजया दशमी हिन्दूहरूको जितको दिन कालो टीका लगाई शोक सभाहरू गर्नु र त्यसको महत्त्व बुझाउनु, 7 हिन्दूहरूको तथाकथित पैसा लिने लक्ष्मी पूजाको 2 दिन अघिदेखि बलिहाङको महत्त्वमाथि प्रकाश पार्दै तिहार मनाउनु, अहिन्दू मूलवासी मङ्गोलहरूले देउसुरेको ठाउँमा जय मङ्गोलको थालनी गर्नु, अथवा हाम्रो मुलुकमा हाम्रो संस्कृति झल्काउने नृत्यहरू बसाल्दै जाने भन्ने थियो। तेस्रो राष्ट्रिय महाधिवेशन सम्पन्न भएको 2 वर्ष पछाडि पश्चिमी भेगबाट पनि नेतृत्व गर्न सक्ने नेता तयार गर्दै लैजाने अभियानमा डाक्टर गुरुङले सङ्गठनको सचिव बनाएर कृष्णबहादुर तामाङलाई अगाडि बढाउनु भएको थियो। राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा कृष्णबहादुरलाई परिचित गराई थप जिम्मेवारी दिनुभएको थियो। पछिल्लो दिनहरूमा कृष्णबहादुर सङ्गठनको आफै सर्वैसर्वा भएको घोषणा गरेर डाक्टर गुरुङको नेतृत्व क्षमतामाथि नै दावा बोल्न थालेका थिए। भूमिगत रूपमा उनले मङ्गोल डेमोक्रेटिक पार्टी खोलेर गतिविधि
बढाउन थालेका थिए। सङ्गठनलाई सहयोग पुग्योस् भनेर राष्ट्र तथा अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको सहयोग सरसामानको हिसाब किताब सङ्गठनलाई नबुझाएपछि उनी हनुमान ढोकामा थुनिएका थिए। आज उपरान्त कृष्णबहादुर सङ्गठनमा र डाक्टर गुरुङसँग नरहेको कुरा हनुमान ढोकामा पुगेर मात्र सार्वजनिक भएको थियो। यस्तै गरी सङ्गठनको विधान विपरीत काम गर्दै र नेतृत्वमाथि नै दावा बोलेर हिँड्ने हुँदा काठमाडौँ भ्याली सभाका संयोजक भीम गुरुङ पनि अनुशासनको कारबाहीमा परेका थिए। कारबाहीमा परिसकेपछि उनले पनि खुकुरी घोप्टो पारेर झण्डा बनाएर वीर मङ्गोल पार्टी खोलेर सञ्चालनमा ल्याएका थिए। त्यसै ताका रोल्पा रुकुमतिर पनि टेकवीर बुढाको नेतृत्वमा मङ्गोल रिभोल्युसन आर्मीको नामले हतियार उठाउने काम भएको थियो। यस गतिविधिमा मङ्गोल नेसनल अर्गनाइजेसनको हात छ कि छैन भनेर सङ्गठनका प्रेसिडेन्टलाई अन्तर्राष्ट्रिय जगतबाट जवाफ मागेको थियो। डाक्टर गुरुङद्वारा यो घटनामा एमएनओको कुनै संलग्नता नभएको र निर्देशन पनि नरहेको भन्ने कुराको स्पष्टीकरण दिनु परेको थियो। एमएनओ खोल्नुभन्दा अगाडि वीर न्याङबाङ र डाक्टर गोपाल गुरुङको आत्मीयता निकै बढिएर गएको थियो। तर उनी जातिगत, संस्कारगत र धार्मिकतावादी सोचबाट माथि उठ्न सकेनन् र छाडिनु पर्यो। बहुदल आएपछि उनी लिम्बुवानको नेता बन्न पुगेका हुन्। डाक्टर गुरुङलाई सङ्गठन बाहिरका शत्रु त शत्रु भइगए, सङ्गठनभित्रका ठुल्ठुला चुनौतीहरू पनि सामना गर्नु परेको थियो। उहाँ भन्नुहुन्थ्यो, राजनीति लक्ष्य प्राप्तिको लडाइँमा दया, माया, नातावाद, कृपावाद हुनु हुँदैन। सिद्धान्तप्रति कर्तव्यनिष्ठ हुनुपर्छ। दया, माया, न्याय त हामीले आउँदो भाइ बहिनीहरूलाई गर्नुपर्छ। मलाई तिमीहरू भएकोमा पुग्न पनि गाह्रो, तिमीहरूलाई बोलाउन पनि साह्रो। यसकारण पश्चिमका मङ्गोलहरूलाई रुगाखोकी लाग्यो भने पूर्वका मङ्गोलहरूलाई खोकी चल्नुपर्छ। पूर्वका मङ्गोलहरूलाई खोकी चल्यो भने पश्चिमका मङ्गोलहरूलाई सुकेनास सर्नुपर्छ। जस्तो भारत र नेपालका हिन्दू बाहुन क्षेत्रीहरूमा त्यहाँ र यहाँका अहिन्दू मूलवासी मङ्गोलहरूलाई लुट्ने, भुट्ने, दमन, शोषण र टाट पल्टाउने कुरामा मिलेमतो र संस्कार मिल्छ। हामीले इस्लामवादबाट पनि पाठ सिक्न जरुरी छ। जुनसुकै ठाउँको होस्, मुसलमानहरूलाई कसैले अन्याय, अत्याचार गर्यो भने संसारभरका मुसलमानहरूको टाउको दुख्छ। भोलिका दिनमा नेपालका मूलवासी मङ्गोलहरूमाथि अन्याय, अत्याचार, दमन, शोषण भएको देखेर संसारभरका मङ्गोलहरूको टाउको दुख्न थाल्नेछ। यसैलाई भनिन्छ मङ्गोलवाद। त्यो दिन टाढा छैन, आउँछ, सुरु भइसकेको छ। डाक्टर गुरुङले मङ्गोलवादको दर्शन र सिद्धान्त प्रतिपादन गरेर यस मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको लागि लडेर जेल, नेल सहेर लडाइँ नलड्नु भएको थियो भने राजाको ठाउँमा बाहुन र क्षेत्री नै भए पनि जनताका छोराछोरी सायदै बस्न पाउँथे। राजपरिवारले पनि देश छाडेर भाग्नु परेन। नागरिक सरह होटलको मालिक भएर बस्न पाएका छन्। हो, यसलाई भनिन्छ दूरदर्शी नेताले लड्ने दूरदर्शितापूर्ण लडाईँ। तर गुणले गुण खान्छ, म तँलाई खान्छु भने जस्तै डाक्टर गुरुङको देहान्त भएपछि
अभावको मौका उठाएर शक्तिमा पुगेका हिन्दू आर्य बाहुन क्षेत्रीहरूले यहाँका मूलवासी मङ्गोलहरूलाई संविधानमा नै देशै नभएको जनजाति र बाहिरबाट आएको आदिवासी लेख्ने काम गरे। यो सरासर हेपाहा प्रवृत्ति र बैगुनी काम भएको छ। शक्तिमा भएका बाहुन क्षेत्रीहरूले बेला छँदै सचिएर संविधानमा मूलवासी मङ्गोल लेख्नुपर्छ। यदि भोलिको दिनमा मङ्गोलहरूले खोसेर लेख्नु पर्यो भने त्यो दिन हिन्दू आर्य बाहुन क्षेत्रीहरूका लागि नरमाइलो हुन सक्छ।